मेरो नाम किशोर पराजुली म ग्रान्ड इन्टरनेसनल हस्पिटलको फिजियोथेरापिस्ट र म खास हाम्रो नेसनल प्लेयर जमुना गुरुङ विकास मल्ल र निराजन मल्लको अहिले अब निराजन मल्ल र विकास मल्लजीहरूको उहाँको चाहिँ बाहिर एसिएलको रिकन्स्ट्रक्सन भयो उहाँको ह्यामस्ट्रिङ ग्राफ जमुना गुरुङ चाहिँ हाम्रै हस्पिटल ग्रान्डीमा डाक्टर चक्रराज पाण्डेले गर्नुभयो उहाँहरूको अब उहाँहरूलाई जतिसक्दो छिटो फिल्डमा लिएर आउनुको लागि म उहाँहरूको एज अ फिजियोथेरापिस्ट गर्दैछु अहिले हामीले हप्ताको दुई दिन गर्छौँ उहाँहरूको रिहाबिलिटेसन उहाँहरूको कुन मसल्सलाई बढी फोकस गर्नुपर्ने उहाँहरूको स्पेसल स्टेबिलिटीको लागि गर्नुपर्छ निको किनभने जेनरली एसिएलको काम भने नि स्टेबिलिटीको काम हो त्यो भएर जेनरली बढी कमन चाहिँ प्लेयरहरूको जानी हुन्छ त्यो भएर उहाँहरूलाई जतिसक्दो तपाईँहरूको अगाडि गेममा खेलाउनलाई म तत्पर हुनेछु तपाईँहरूको पनि सपोर्ट चाहिन्छ उहाँहरूको चाहिँ जुन हिसाबको टाइमको हिसाबको जुन हामीले एसिएल रिकन्स्ट्रक्सन गरियो त्यसको लागि टाइम लाग्छ तर जुन हिसाबको टाइम लिट्रेचरले भनेअनुसार उहाँहरूको प्रेजेन्टेसन चाहिँ लिट्रेचरभन्दा अझै राम्रो छ जुन बुक्सहरूमा दिएछ त्योभन्दा अझै राम्रो छ त्यो भएर आई एम भेरी मच पोजिटिभ अबाउट दे विल बी ब्याक टु दि फिल्ड एज मच एज पोसिबल लेट्स से आई विल मेक देम ब्याक टु दि फिल्ड विदिन 90 to 100 days लेट्स डेजहरू भन्दा पनि किनभने उहाँहरूले विगत ग्राउन्ड छोडेको करिब करिब एक वर्ष जस्तो हुन छ महिना बढी भइसक्यो त्यो भएर उहाँहरू ग्राउन्डमा नै हुनुहुन्न मेरो तात्पर्य के भने पहिला सुरु उहाँहरूलाई ग्राउन्डमा ल्याएर त कन्फिडेन्स बढाउनु पऱ्यो किनभने जे चिजमा पनि यदि कन्फिडेन्स छैन भने केही पनि गर्न सकिँदैन यदि जब किनभने उहाँहरू उस स्ट्रेन्थ स्ट्रङ छ स्टेबिलिटी छ तर के भने उहाँहरूमा अलिकति कन्फिडेन्स लेभल कम छ जब कन्फिडेन्स लेभल कम हुन्छ बिस्तारै बिस्तारै उहाँहरूले त्यो गेम पनि दिन सक्नुहुन्छ कुनै डराउनु पर्दैन किनभने एसिएल रिकन्स्ट्रक्सनको लागि हाम्रो हस्पिटल ग्रान्डी इन्टरनेसनल हस्पिटल डाक्टर चक्रराज पाण्डे इज द बेस्ट पर्सन इन नेपाल त्यसपछि हाम्रो हस्पिटलको जिआइएचको फिजियोथेरापी डिपार्टमेन्टमा हामी फिजियोथेरापिस्टहरूमध्ये कोहीभन्दा कोही कम छैन वी आर अल्सो एक्सपर्ट जसरी जति डाक्टर चक्रराज पाण्डेले राम्रो स्टेबिलाइजेसन गर्नुहुन्छ रिहाबिलिटेसन पार्टमा पनि वी आर मच मोर एक्सपर्ट टु फिल इन्टरनेसनली चाहिँ बाहिरतिर कसैले 6 महिनाभित्र भन्ने हुन्छ तर नेपालमा चाहिँ अझसम्म कसैले गरेर यो विकास मल्ल उहाँहरूको लागि एउटा इक्जाम्पल पनि हो हाम्रो खेलाडीहरूको लागि एउटा बुस्टअपको लागि पनि हो एसिएल पछि एसिएल गर्ने कि नगर्ने उहाँहरूलाई जुन कन्फ्युजन हुन्छ एसिएल गर्नुहोस् त्यसपछि पर्फेक्ट रिहाबिलिटेसन भएपछि युड बी ब्याक टु दि फिल्ड कन्फिडेन्स लेभल बढाउनुहोस् तपाईँको स्ट्रेन्थ हेर्नको लागि हामी फिजियोहरू छँदैछौँ थ्याङ्क यू थ्याङ्क यू